क्लास रमाइलो भएको रहेछ सर, म त ढिलो आएछु। केही छैन। अब हामी लास्टमा छौँ क्लासको। हामीले यहाँसम्म मात्रै क्लास गर्ने भन्ने कुरा भयो। 22 अथवा 23 डेज जति हामीले क्लास गऱ्यौँ। के छ अब लास्टमा केही कुरा भनिदिनुहोस् न त मलाई। यहाँ सोसियल मिडियाको लागि कन्टेन्ट हुन्छ पोस्ट गर्नको लागि, अलिकति केही बताइदिनुहोस् न त क्लासको बारेमा। थोरै कुरा भनिदिनुहोस् न सबैजनाले, एक लाइन। नमस्कार। क्लास एकदम 23वटा क्लास हामीले लियौँ मोटामोटी। यो अब बिगिनिङ टु एडभान्स क्लास चाहिँ साह्रै सान्दर्भिक र यो छोटो समयमा धेरै अथाह ज्ञानको नलेज सरले हामीलाई पसिनु भयो। अब कति लिन सक्यो कति हामीले छुट्यायौँ त्यो हामीमा भर पर्ने कुरो, तर क्लास एकदम राम्रो, युजफुल, एकदम टिपफुल र सुरुबाट सिक्न चाहनेलाई एकदम सरल भाषा, सरका सरल शैली र प्लस रेकर्डेड भिडियोले गर्दाखेरि यो क्लासको एकदम सार्थकता अथवा यसको उपयोग चाहिँ हामीले बढी पाउँछौँ भन्ने हामीले मलाई चाहिँ लागिरहेछ। यसको लागि सरलाई अब एकदम सञ्जय सरलाई धेरै धेरै धन्यवाद। ओके, मैले चाहिँ यो लास्टमा पहिला मैले यो क्लासको यसरी चाहिँ कन्भर्सेसनहरू मैले पोस्ट गर्ने थिएन। मलाई किन पनि राख्न मन लाग्यो भने तपाईँहरूकै ग्रुपमा एकजना एडमिसन गर्नुभएको थियो होइन। उहाँले चाहिँ जस्तो हाम्रो क्लास चाहिँ 2 दिन ढिलो स्टार्ट भएको हो नि, तपाईँलाई थाहा छ नि होइन? थाहा छ सर। किनभने पुरानो क्लास सकिएन। अब के गर्नु, त्यस्तो हुन्छ नि त कहिले काहीँ क्लास गर्दै जाँदाखेरि। पुरानो क्लास सकिएन, मैले तपाईँहरूलाई होल्ड गराएँ। 2 दिन पछाडि हुन्छ है हाम्रो क्लास गराएँ। त्यो गर्दाखेरि चाहिँ सायद हामी जोइन भएर पाउनुहोस् है, सकिएको छैन क्लास, 2 दिन पछाडि हामी गर्छौँ है भनेर जोइन भएरै मैले भनेर सबैलाई लाइभ नै जोइन भएर अनि मैले तपाईँहरूलाई होल्ड गराएको हो। एकजनाले चाहिँ के भन्नुभयो भने भिडियोमा गएर कमेन्ट गर्दा चाहिँ यो अब खै के हो, फेक हो कि के हो होइन, पैसा लिएर पनि क्लास नगराउने, 2 दिन पनि होल्ड गर्न नसक्ने, त्यो त हुँदैन नि त होइन। त्यो त पैसा तिर्नुभन्दा अगाडि नै विचार गर्नुपर्छ, केयर गर्नुपर्छ। यस्तो सर, अब 2000 पैसा भनेको नआउनेको लागि ठुलै पैसा भए पनि त्यो नमिनलै पैसा हो सर। अब यो 2000 रुपियाँमा यत्रो अथाह ज्ञान र यत्रो टाइम लगाऊ भनेको हामीले 25 घन्टा जति टाइम लिँदैछौँ सरको टोटल टाइम। अब यसको लागि त एउटा क्लास पढाउन केही नआए पनि सरले चाहिँ केही नआए पनि अब हुँदा रिपिटेड धेरै क्लास लिनु भएकोले सरलाई टाइम अब नलाग्ला। नभए एउटा क्लास लिने त सरले मिनिमम पनि 2 घन्टा तयारी गर्नुपर्छ। अनि सरको यसमा लगानी त हामीले पो प्र्याक्टिस गरिएन, हामीले धेरै लिएनौँ, त्यो हाम्रो तर्फबाट कम्प्लिमेन्टरी छ। सरकोबाट त एकदम राम्रो छ नि। त्यो अब जस्तो त्यसमा चाहिँ सरप्रति अब अविश्वास गरेर कमेन्ट गर्नु भनेको त्यो चाहिँ उहाँले नै बुझ्ने विषय हो। यसमा चाहिँ मेरो खास कमेन्ट छैन। तर जसले क्लास छुटायो, जसले लिएन उसले मिस गर्यो। कतिपय कुरा चाहिँ हामीले कति फङ्सन के छ भन्ने थाहा पनि छैन। अझ बिगिनर त हामी जस्तो केही साथीहरू त यसैमा काम गर्नुहुन्छ। हुन त मेरो पनि सेक्टर यही सेक्टर हो, तर यस्ता साना साना मसिना कुरा हामीलाई थाहा पनि हुँदैन, प्र्याक्टिस पनि हामीले गरेको थिएन। त्यो भएर मलाई चाहिँ धेरै राम्रो लागिएछ। अनि फोन नम्बर अभाइलेबल छँदैछ, फोन नम्बर हामी प्रोभाइड गरेकै छौँ। फोन गरेर सोद्धा हुन्छ होइन, भिडियोमा कमेन्ट गरी यो के हो, त्यसले मलाई केही न केही इफेक्ट पार्छ कि। भोलि गएर 100जनाले भिडियो हेऱ्यो भने पनि यो त फेक नै रहेछ कि क्या हो भन्छ नि त। अनि त्यो कारणले गर्दाखेरि हामीलाई कस्तो फिल हुन्छ भने जस्तो मैले कतिजनालाई फ्रीमा पनि हेल्प गरिरहेको हुन्छु, मैले फ्रीमा पनि क्लास लिइदिरहेको हुन्छु। जस्तो तपाईँहरूकै ग्रुपमा एकजना स्टार्टिङमा जोइन हुनुभएको थियो, उहाँको नाम चाहिँ विमला कि के हुनुहुन्थ्यो, विमला नै होला सायद। उहाँले चाहिँ सुरुमा उहाँले पछि चाहिँ मलाई एकदमै गाह्रो भयो भनेर सुन्नुभयो होइन। उहाँ चाहिँ
उहाँलाई मैले फ्रीमा जोइन गराएको हो है। हामी हजुर। फ्रीमा पनि जोइन गराउँछौँ। है त्यो त सरसँगको डायलगमा अब सरले तीनजनालाई चाहिँ स्कलरसिपै दिनुभयो नयाँ कोर्सको लागि प्राइज। त्यसपछि अब अनसिक्नेलाई चाहिँ सरले चाहिँ लगभग भनेको 50% चाहिँ अब हामीलाई अफै गरिराख्नु भएको छ। अब चाहिने भिडियो सरले पठाइदिइहाल्नुहुन्छ। अनि अब यो त कस्तो भयो फेरि एउटा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा प्र्याक्टिस नपुगेकोले गर्दाखेरि अब सुरुमै सिक्नेलाई चाहिँ अलिक एडभान्सै भएकोले धेरै एउटा चिप्लियो भनेदेखि उसले बुझ्दैन। त्यो भएर अलिअलि कोर्स चाहिँ डिजाइन चाहिँ अलिक कम्प्लिकेट नै छ, तर सरलबाट सरले अप्ठ्यारोमा लानुहुन्छ। सरको सिप र त्यो क्षमता चाहिँ मान्नुपर्छ। अब यो बेसिक क्लास मैले गराएको छैन होइन, तैपनि मैले प्लान चाहिँ गरिरहेको छु। बेसिक क्लास चाहिँ 5 डेजको फ्रीमा गराउँछु भन्ने सोचिरहेको छु, तर डेको टाइममा हुन्छ त्यो। हेरौँ अब पहिला तयारी गरौँ, टाइमको टाइम मिलाएर चाहिँ गर्नुपर्छ। अरू साथीहरूले मैले खास चाहिँ रिक्वेस्ट चाहिँ के भन्दाखेरि फ्रीमा गराएको कुरो चाहिँ मान्छेले त्यसले महत्त्व राख्दैन होला। कसैलाई थोरै नै भए पनि अब चाहिँ केही शुल्क लिएर राखिदिनु भयो भने त्यसको महत्त्व पनि हुन्छ र केही न केही समय चाहिँ सरले पनि दिनुपर्ने हुन्छ। फ्रीमा यो प्रकृतिले एउटा अक्सिजन बाहेक अरू केही पनि दिएको छैन सर। होइन, मैले अलि अगाडि त फ्रीमा गराएको थिएँ एउटा क्लास चाहिँ 5 डेजको। हजुर सर। त्यो क्लासको भिडियो चाहिँ युट्युबमा पनि छ। त्यही 5 दिनकै क्लासको भिडियो छँदैछ। फ्रीमा पनि गराएको छु मैले। ठिकै छ, अरू साथीहरू यसो थोरै बताइदिनुहोस् न, हामी क्लास पाउँछौँ सर्टमा। सर नमस्ते। नमस्ते सर, यसले चाहिँ यो तपाईँको क्लासले चाहिँ एउटा कन्फिडेन्स लेभल चाहिँ बढाएको छ सर है। कन्फिडेन्स लेभल चाहिँ बढाएको छ। अर्को कुरा मलाई चाहिँ के लाग्यो भने यो एक्सेल भन्ने एउटा यसको जुन क्षमता चाहिँ एउटा इन्फिनिटी जस्तो लाग्यो क्या सर। यसको कति के छ भन्ने नै थाहा छैन कि जस्तो लाग्छ अरू होइन सर। यस क्लास एकदम फ्रुटफुल भयो सर। कन्फिडेन्स लेभल चाहिँ जस पहिलाको भन्दा केही न केही चाहिँ यसले चाहिँ बढाएको चाहिँ छ सर। त्यही हो, अब हामीले प्र्याक्टिस गर्दै जाँदा चाहिँ अझ राम्रो हुन्छ कि जस्तो लाग्छ। थ्याङ्क यू सर। कतिजनाले मलाई इन्क्वायरी गर्ने बेलामा सोध्नुहुन्छ कि यो 22 दिनमा सबै पढ्न सकिन्छ त भन्नुहुन्छ, सकिँदैन। मैले त अझ के भन्छु भने हामी यो एक्सेल मात्रै पढ्ने हो भने पनि हाम्रो यो लाइफमा सकिँदैन पढ्ने केही कुराहरू छ यसमा होइन। त्यही भएर कोर्स कम्प्लिट हुँदैन 22 दिनमा नि हुँदैन, 1 महिनामा पनि हुँदैन, 2 महिना 3 महिना 6 महिनामा पनि हुँदैन है। कोर्स कम्प्लिट हुनै सक्दैन। हामीलाई कति चाहिने हो त्यति पढ्ने हो। एक्सेल हामी सघाउनतिर लाग्ने नै होइन है। हामीलाई चाहिने कुराहरू पढ्दै जाने हो। कोर्स कम्प्लिट अनि कम्प्लिटली एक्सेल हामी पढ्न सक्दैनौँ, यो लाइफ नै पढ्न सक्दैनौँ। म चाहिँ यसरी भन्छु है। अरू साथीहरू थोरै एक लाइन। सरको हेल्थ टिचर मलाई सरको हेल्थ टिचर एकदमै मनपर्छ। सरले फेरि हेल्प गर्नुभएको छ मलाई। ओके, त्यति। पूजाजी त हाम्रो अघिल्लो ग्रुपदेखि हुनुहुन्छ, यो सेकेन्ड ग्रुप भयो। ठिकै छ, अझ फेरि जोइन हुने भयो भने फेरि जोइन हुनु होला। अब चाहिँ फी लाग्दैन, किनभने सुरुको क्लास हामीले 50% अफमा गराएको थियौँ। त्यस पछाडि चाहिँ अफमा हुनुभएको हुनाले चाहिँ मैले अलिकति फी फेरि दिएँ। अब चाहिँ फेरि जोइन हुने भने फी लाग्दैन, कसैको पनि लाग्दैन है। अर्को एकजनाको हुनुभयो बाँकी। योगेशजी थोरै बताइदिनुहोस् त तपाईँले पनि। क्षितिजी ल। हजुर नमस्ते सर। नमस्ते। मलाई चाहिँ सरको क्लास लिइसके पछाडि मैले चाहिँ एउटा उद्देश्यको साथ लिन खोजेको हो। अब हामीले अहिले क्लास लिने भनेको हामीलाई जुन प्र्याक्टिकली व्यवहारिक हिसाबले दैनिक काम गर्दाखेरि परिरहेका समस्याहरू हुन्छ, त्यसमा आइपरेका समस्याहरूलाई हामीलाई एड्रेस होस् भन्ने हेतुले क्लास लिएको हो। अब मैले चाहिँ खास एक्सेलमा यति धेरै सम्भावना छन् भन्ने कुरा यति धेरै गहिरोसँग मैले बुझेको थिएन। अब सामान्य रूपमा हामीले नर्मल्ली एउटा बेसिक क्लासमा पाउने कुरा नै याद भइरहेको थियो। सरसर क्लास लिँदै गर्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई प्र्याक्टिकल्ली काम गर्दाखेरि प्र्याक्टिकल लाइफमा कहाँ समस्या पर्न सक्छ भन्ने कुरालाई सरले क्लियरली पोइन्ट आउट गरिदिएर सरले पनि त्यसको लागि एकदम राम्रो तयारी गरेर हामीलाई चाहिँ यो ट्रेन गरेको पाएँ मैले चाहिँ। अब सरले भन्नुभएको जस्तो यो 20-22 दिन क्लासमा सबै ओभरअल कभरेज त भ्याउँदैन,
तर पनि हामीलाई जहाँ समस्या परेको छ समस्या परेको ठाउँमा सरले पोइन्ट आउट गरिदिनु भएको छ, त्यहीँ क्लिक गरिदिनु भएको छ र अब यो क्लास लिइसके पछाडि सरले हामीले स्पेस पनि के दिनु भएको छ भने पछि तपाईँहरूलाई परेको समस्या चाहिँ मसँग सेयर गर्नुहोस् भनेको कारणले गर्दाखेरि हामी त लाइफ लङ यहाँसँग जोइन भइराख्ने अवसर पनि मिल्यो। अब क्लासमा हामीले सिक्न नभएका कुराहरू सरसँग पछि पनि सिक्ने अवसर मिल्ने भएको कारणले सरको चाहिँ क्लास मलाई इफेक्टिभ लाग्यो र सँगसँगै अब बजारमा एक्सेल ट्युटरहरू त धेरै भेटिएलान्, तर अब हजुरको पढाउने स्टाइल अलिकति एउटा नर्म खालको, अलिकति बिहेभियरल खालको र अलिकति प्र्याक्टिकल ओरिएन्टेड र हाम्रो क्लास पनि इन्टरेक्टिभ हुने भएको कारणले गर्दा मैले चाहिँ अब बजारमा अन्य एक्सेल ट्युटरको तुलनामा हजुरको क्लासलाई मोर इफिसियन्ट र इफेक्टिभ नै पाएको छु र यो सधैँभरि यहाँसँग जोडिने जर्नी पनि हाम्रो लागि गेटवे भएको कारणले गर्दा यो हाम्रो लागि राम्रो प्लेटफर्म हो भन्ने चाहिँ महसुस गरेको छु र मोरओभर चाहिँ हामीलाई प्र्याक्टिकल लाइफमा यो क्लासले सरको क्लासबाट चाहिँ सरको तयारी पनि राम्रो र सरको एउटा प्रेजेन्टेसन पनि हाम्रो प्र्याक्टिकल्ली हामीलाई समस्या नपरोस् भन्ने हिसाबले भएको कारणले यो चाहिँ हामीलाई काम गर्नको लागि अथवा जो मान्छे एक्सेलमै आफ्नो कामलाई अगाडि बढाउन चाहनुहुन्छ उहाँहरूको लागि योभन्दा राम्रो प्लेटफर्म अर्को हुँदैन भन्ने मेरो बुझाइ हो। हजुर सर। धेरै कुरा गर्नुभयो, ठिक छ। अब सकेसम्म मैले चाहिँ अब दुईजना बाँकी हुनुहुन्छ, एकैछिन नजानु चाहिँ तपाईँहरूसँग थोरै कुरा गर्न बाँकी छ। सकेसम्म मैले चाहिँ रेगुलर प्रेजेन्ट हुनुहोस् भनेर कहिलेकाहीँ अलि रुखो कुराहरू पनि गरेँ होइन। मैले अब यसरी एटेन्डेन्स राखिरहेको हुन्छु र मैले एउटा लास्टमा एउटा गिफ्ट दिने भनेर लोभ पनि दिएँ ताकि सबैजना रेगुलर भइदिनुहुन्छ कि भनेर हो। आउने जाने छोड्ने क्लास त्यो केयरलेस गर्नुभन्दा सकेसम्म सबैजना रेगुलर भइदिनु भयो भने मलाई पनि एउटा जस आउँछ भन्ने सोचले बरु म तपाईँहरूलाई केही न केही अफर दिन्छु, रेगुलर जोइन हुन्छ है भन्न खोजेको मैले। र अर्को कुरा मैले तपाईँहरूलाई पहिला पनि देखाएँ, यो तपाईँहरूको लागि मात्रै नभइकन अलिकति एकचोटि फेरि साइडलाई ओपन गरौँ। तपाईँहरूको लागि मात्रै नभइकन मैले मेरो वेबसाइटमा सबैको लागि नै यहाँनिर यदि एक्सेलमा केही प्रब्लम आउँछ भने चाहिँ मलाई तपाईँहरूको फाइल पठाउनुहोस् भनेर सेन्ड मी एक्स फाइल भनेर मैले एउटा पेज बनाएको छु। यसबाट जो कोहीले पनि, तपाईँहरूले मात्रै होइन, जो कोहीले पनि मलाई फाइल एट्याच गरेर पठाउन सक्नुहुन्छ है। सानातिना प्रब्लमहरू हो भने सेयर गर्नु होला भनेर मैले वेबसाइटमै राखिदिएको छु। यसमा हेर्ने धेरै कुराहरू छन्, यो तपाईँहरूको लागि त मैले हेल्प गर्नै पर्यो। र नेक्स्ट अर्को एकजना समिकाजी, तपाईँले पनि थोरै भनिदिनुहोस्, अनि योगेशजीको पालो सकिहाल्छ। Thank you, sir. म रेगुलर नभए पनि आई थिङ्क दिस इज द बेस्ट भर्चुअल क्लास आई जोइन। एकदम इन्टरेक्टिभ छ सरको होइन, अनि एकदम प्रोफेसनल हुनुहुन्छ। सो मैले चाहिँ अर्को सेसन जोइन गर्छु भने चाहिँ सर लुकिङ फरवर्ड टु इट। थ्याङ्क यू सो मच। मलाई चाहिँ आई थिङ्क आई रियलाइज क्लास 10 गर्छु भनेर एक्सेल युज गरेको त 10 वर्षभन्दा बढी भइसक्यो, तर कति युज गर्दो रहेछु भने चाहिँ यो क्लासमा आएपछि बल्ल थाहा भयो, लाइक देयर इज अ लट अफ प्लेस फर इम्प्रुभमेन्ट भन्ने। थ्याङ्क यू। मैले तपाईँलाई नेक्स्ट क्लासको लिङ्क पनि पठाइसकेको छु, तपाईँ जोइन हुँदा हुन्छ। र हामीले त्यसको फीको कुरा गरेनौँ। अघि पनि मैले भने पूजाजी पहिला चाहिँ डिस्काउन्टमा चाहिँ जोइन भएको थियो र फेरि अर्को क्लास जोइन गर्नको लागि अलिकति फेरि पे गरिदिनु है भनेको थिएँ मैले, र तपाईँहरूले फुल पेमेन्ट गर्नुभएको थियो अस्ति। त्यो कारणले चाहिँ नेक्स्ट क्लासको लागि पैसा पे गर्नु पर्दैन। र यदि तपाईँहरूको माध्यमबाट कोही आउँछ भने 50% अफ हुन्छ, जहिले पनि हुन्छ। यो हामीले गरिरहेकै छौँ। योगेशजी थोरै बताइदिनुहोस् न तपाईँ लास्टमा। हेलो सर मलाई चाहिँ एकदम अड फिल भएको छ। किन भन्दाखेरि सर तपाईँले 2000 मात्रै लिनुभयो क्या सर कोर्सको। खासमा तपाईँले 5000 लिँदा पनि केही प्रब्लम हुँदैन थियो क्या, किनकि सर मैले 1-2वटा क्लास पनि लिएको छु, अनलाइन क्लास नि। अब त्यो हेरेर तपाईँको क्लास जुन वेमा तपाईँ क्लासमा हामीलाई सिकाउनुहुन्छ, अनि क्लास वर्कहरू गराउनुहुन्छ, त्यसपछि फाइलहरू पठाइदिइराख्नुहुन्छ, भिडियोहरू पठाइदिइराख्नु छ भने एकदम पोलिस गरेको छ क्या हाम्रो नलेजलाई चाहिँ।
अनि 2000 त हामीलाई नै मलाई चाहिँ अड भएको छ, अरू साथीहरूलाई के हो थाहा भएन, मलाई चाहिँ अड भएको छ। 5000 लिँदा पनि एकदम पैसा वसुल हो क्या तपाईँको क्लास चाहिँ एकदम टोटल्ली। मैले ल ठिक छ, मैले अलि अगाडि चाहिँ इन्स्टाग्राम फलो गर्नेलाई चाहिँ 75% अफमा मैले क्लास गराएको थिएँ है। केही साथीहरू जोइन पनि हुनुभयो त्यसमा पनि। त्यो भनेको 500 थियो, 500मा पनि मैले क्लास गराएँ। त्यतिखेर एकजनाले मलाई के भन्नुभएको छ भने 75% अफ गर्दाखेरि त 375 हुन्छ, 375मा क्लास गराउनुहोस् भनेर होइन। अनि मैले त्यति केयर गरिनँ, ठिकै छ केही छैन। अब न्यु इयर आउँदैछ, न्यु इयरमा केही डिस्काउन्ट गर्नुपर्छ, डिस्काउन्टको क्लास हुन्छ न्यु इयरमा। फीको कुराहरू त्यस्तै भए, कहिले के हुन्छ, तर नर्मल फी चाहिँ यही हो। हामीले कहिले काहीँ चाहिँ डिस्काउन्ट चाहिँ गराउँछौँ।